दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ। म निराजन नेउपानी। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। बिना सापकोटा हराएको आज 31 दिन। 31 दिनमा के भयो त? बिना सापकोटा यस्तो ठाउँमा रहेको भनेर ज्योतिषीले दावी गरेका छन् र बिना सापकोटाको खोजी कार्यका लागि पनि ज्योतिषी घरबाट निस्किएका छन्। म तुरुन्तको तुरुन्तै बिना सापकोटालाई फेला पारेर ल्याउँछु भनेर उनी घरबाट निस्किएका हुन्। के ज्योतिष साँच्चै बिना सापकोटालाई फेला पारेर ल्याउलन् त? सबैको मनमा प्रश्न उठिरहेको होला। बिना सापकोटालाई खोजी कार्य गरेर ल्याए त राम्रै हो, यदि ज्योतिषीले ल्याएनन् भने त्यसको के अर्थ लाग्ला? अहिलेको युगमा ज्योतिषीले भनेका कुराहरू कतिपयले हो भन्ने ठान्छन् भने कतिपयले होइन भन्ने पनि ठानेका छन्। बिना सापकोटाको खोजी कार्य गरेर ल्याउने भनेर घरबाट निस्केका ज्योतिषीले यदि ल्याएर आए भने उनको देशभरि नै चर्चै चर्चा हुनेछ। यदि ल्याउन सकेनन् भने तिनी ज्योतिषीको के अवस्था होला? धेरै जसो माताहरूले पनि बिना सापकोटाको बारेमा धेरै कुराहरू गरिरहेका छन्। कतिले नारायणी नदीको पूर्वतर्फ 8-10 किलोमिटर पर कुनै घरको अँध्यारो कोठामा लुकाएर राखेको भन्ने पनि कुरा गरेका छन्। त्यो पनि सत्य हो कि होइन, बिना सापकोटा भेटिएपछि मात्रै थाहा हुन्छ। र अर्को कुरा, बिना सापकोटाको खोजी कार्यका लागि ज्योतिषी घरबाट निस्किए र उनीहरूले भनेका छन् लाउरे केटाले बन्धक बनाएर राखेको छ भनेर ज्योतिषीले खुलासा गरेका छन्। आखिर त्यो लाउरे केटाको हो त? कतै प्रवेश गर्नेले त होइनन्, हुन सक्छन् विदेशबाट उनी पनि आएका हुन्, उनीहरूले पनि लुकाएको हुन सक्छ। र धेरै जसोले अहिले प्रवेश गर्नेलाई नै दोषी ठहराएका छन् त उनीहरूले नै या छिपाएर राखेको हुनुपर्ने या मारेर फालेको हुनुपर्ने भनेर सबै नेपालका बासिन्दाहरूले प्रवेश कणेललाई नै दोष लगाइरहेका छन्। र आखिर यो घटना घटाउने पनि प्रवेश कणेल नै हुन्। आखिर प्रवेश कणेल र कुसुम ढकाल मिडियामा आएर कुरा खोल्न चाहेनन्, किनकि उनीहरूले यो घटना घटाएका हुन्। यो घटनाको बारेमा सबै कुराहरू बाहिर निस्किन्छ भनेर उनीहरू मिडियामा आएर कुरा गर्न चाहँदैनन् र यो घटनाको सत्य तथ्य के हो त छर्लङ्ग पार्न पनि चाहँदैनन्। र बिना सापकोटाको अहिले भने चारैतिरबाट खोजी कार्य भयो। ज्योतिषीदेखि लिएर 2-2 हेलिकप्टर, एउटा कुकुर र त्यहाँका सबै बासिन्दाहरू मिलेर सँगै मिडिया पनि मिलेर बिना सापकोटाको खोजी कार्य भयो, तर कुनै ठाउँमा फेला पर्न सकिनन्। र पुलिस प्रशासनले पनि खोजी कार्य गर्यो, तर उनी अहिले कहाँ छिन्, कस्तो अवस्थामा छिन्, अहिलेसम्म अत्तो पत्तो लागेको छैन। र बिना सापकोटाका घर परिवारले पनि खोजी कार्य गरिरहेका छन्। छोरी कतै भेटिन्छ कि भनेर बुबाले प्रत्येक दिन खोजी कार्य गरिरहेका छन्, तर छोरी कुनै ठाउँमा अहिलेसम्म भेटिएको छैन। कुनै ठाउँमा बसेको छ भनेर पनि कतैबाट खबर पनि आएको छैन। बिना सापकोटाको आमा भने छोरी कतैबाट आउँछ कि भनेर सधैँ बाटो हेरेर बसिराख्छिन्, तर कतैबाट उनी आउँदिनन्। बिहान हुने बित्तिकै बिना सापकोटाको आमा बाटो कुरेर बस्छन्, तर साँझ हुने बित्तिकै निराश भएर घरभित्र पस्छन्। बिना सापकोटाको आमा भने धेरै चिन्तितमा रहेकी छन्। र अर्को कुरा, पुण्य गौतमले के खुलाएका छन् भने 25 वर्ष अगाडिबाट हराएका मान्छे त आज भोलि फेला पर्छन् भने बिना सापकोटा हराएको त भर्खरै भर्खरै हो, उनी केही दिनपछि पनि फेला पर्न सक्छन् भनेर पुण्य गौतमले पनि भनेका छन्। अब भने कसको विश्वास गर्ने? पुण्य गौतमले भनेका कुराहरू प्रति विश्वास गर्ने कि ज्योतिषीले भनेका कुराहरू प्रति विश्वास गर्ने? र प्रवेश कणेललाई पुलिसले घर त छाड्यो, तर घरमा गएर प्रवेश कणेलले बिना सापकोटाको बारेमा केही कुरा पनि खोलेनन् र बिना सापकोटाको खोजी कार्यतर्फ पनि लागेका छैनन्। आखिर बिना सापकोटाको जीवनमाथि घटना घटाएर उनी अहिले घरमा बसिरहेका छन्। तर दोषी मुख्य नायक भनेको प्रवेश कणेल नै हो र दोस्रो नायक भनेको कुसुम धिताल हो। यिनी दुइटै मिलेर बिना सापकोटाको जीवनमाथि घटना घटाएका हुन् र यिनीहरूले नै खोजी कार्य गर्नुपर्ने हो र यिनीहरूले केही वास्तै गरेका छैनन्। पुलिस प्रशासनलाई पनि कति चोटि भनिसक्ने? हामीले धेरै चोटि भनिसक्यौ, प्रवेश कणेल र कुसुम धिताललाई सिस्नो पानी लगाएर सत्य तथ्य कुरा बाहिर ल्याउनुहोस्, अनि मात्रै बिना सापकोटाको बारेमा सबै कुरा जानकारी हुनेछ भनेर कति पटक भनिसक्यौ, तर पुलिस प्रशासनले पनि सुनिरहेको छैन र त्यस्तो कार्य गरेको पनि छैन। बिना सापकोटा हराएको धेरै जसो प्रमाणहरू भेटिए, तर उनी कुन अवस्थामा छिन् भन्ने कुराहरूको पत्तो लागेन। आखिर किन पत्तो लागेन? त्यस्तो कुन ठाउँमा राखिएको छ र बिना सापकोटालाई अहिलेसम्म कुनै कुराको पनि पत्तो नलाग्ने र उनी कुन ठाउँमा छिन्, कस्तो अवस्थामा छिन् र के गर्दै छिन् भन्ने कुराहरू अहिलेसम्म पत्तो नलाग्नको कारण के हो त? सक्नुहुन्छ भने अझै पनि पुलिस प्रशासनले प्रवेश कणेललाई र कुसुम धिताललाई अझै पनि पक्राउ गरेर सत्य तथ्य छानबिन गर्नुहोस्, अनि बिना सापकोटाको बारेमा सबै कुरा जानकारी हुनेछ र बिना सापकोटा चाँडै फेला पर्नेछन्। बिना सापकोटाको आमा भने अहिले यस्तो अवस्थामा पुगेकी छिन् कि उनी बोल्न पनि सक्दिनन्। बिना सापकोटाको यादमा रुदा रुदा उनका आँखाका आँसु पनि सकिसके र बिनाका बुवा भने 24 घण्टा खोजी कार्य गरिरहेका छन्। बिना सापकोटालाई खोज्दा खोज्दै बिना सापकोटाका बुबा थाकिसकेका छन्। कतै भेटिन्छन् कि भने बिहान आस लिएर खोजी कार्य गर्न जान्छन्, तर साँझतिर खाली हात फर्किन्छन्। बिना सापकोटाको जीवनमाथि खेलबाड गर्ने प्रवेश कणेल हो। अहिले प्रवेश कणेलले खोजी कार्य गरिरहेको छैन, ऊ आफ्नै घरमा मस्तसँग सुतिरहेको छ। पुलिस प्रशासनले गल्ती गरेको देखिएको छ। किन प्रवेश कणेललाई घर पठायो त? प्रवेश कणेल र कुसुम धितालाई पुलिस चौकीमै सडाएर राख्नुपर्ने अवस्थामा घर किन पठाइदियो त? यसको रहस्य भने खुल्न सकेको छैन। बिना सापकोटाको जीवनमा हिलो हालेर उच्चैनसँग घरमा सुतिरहेको छ। यत्रो घटना घटाउने भने प्रवेश कणेल र कुसुम धिताल हुन् र यिनी दुइटैले अहिलेसम्म खोजी कार्य गरेका छैनन् र पुलिस प्रशासन पनि किन चुप लागेर बसेको छ? घटना घटाउने व्यक्तिलाई घरमा पठाएर के बिना सापकोटाको चाँडै खोजी कार्य हुन्छ भनेर पठाएको होला त? नारायणी नदीतिर राति 8 बजे गएको भन्ने कुराहरू त तपाईँ हामी
पानीमा छर्लङ्गै भइसकेको छ। तर कतिपय माताहरूले नारायणी नदीको पूर्वतिर 8 किलोमिटर टाढासम्म करणी गरेर राखिएको छ भनेर हात हेराउने माताहरूले भनिरहेका छन्। तर सबैलाई आशा भने लागिरहेको छ बिना सापकोटा जीवितै भेटिन्छन् कि भनेर सबैको मनमा एउटा आशा पलाएको छ। बिना सापकोटा हराएको यति धेरै दिन हुँदा पनि पुलिस प्रशासनले खोजी कार्य गर्यो तर फेला पार्न सकेन। र त्यहाँका आम जनताहरूले पनि खोजी कार्य गरिरहेका छन्। मिडियाहरू पनि बिना सापकोटाको खोजी कार्यका लागि पछाडि लागिरहेका छन्। तर अहिलेसम्म कुनै अत्तो पत्तो लाग्न सकेको छैन। यसमा प्रवेश कणेलको बुबाले पनि बिना सापकोटाको खोजी कार्यमा साथ दिएका छैनन्। आखिर किन दिएनन् त? घटना घटाउने प्रवेश कणेल हो, न प्रवेश कणेलले खोजी कार्यका लागि साथ दिएको छ, न प्रवेश कणेलका बुबाले खोजी कार्य गरिरहेका छन्, न त कुसुम धिताले नै खोजी कार्य गरिरहेकी छिन्। घटना घटाउने व्यक्ति पुलिस चौकीमा गएर पनि पुलिस प्रशासनले घर पठाइदियो, तर कसरी अब बिना सापकोटाको पत्ता लाग्छ त? भोलि सबै नेपालवासीका छोरीहरू माथि यस्तो समस्या आउन सक्छ। त्यही भएर अब सबै नेपाली एकजुट हुने अवस्था आएको छ, किनकि सबैको घर घरमा छोरीहरू छन्। फेरि सबैको छोरीहरू माथि यस्ता घटना घट्यो भने सबैको चित्त दुख्ला, सबैको हृदय रोला, सबैमाथि समस्याहरू झन्झन बढ्दै जालान्। त्यही भएर अब जनताहरू चोप लागेर बस्ने अवस्था छैन। प्रवेश कणेल र कुसुम धितालाई यिनी दुइटैलाई समातेर पुलिस प्रशासनले खोरमा लिएर सिस्नो पानी लगायो भने मात्रै यिनीहरूले बिना सापकोटा कहाँ छिन् तुरन्तै बताउने छन्। यो कार्य नगर्दासम्म यिनीहरूले बताउने छैनन् बिना सापकोटालाई कस्तो अवस्थामा राखेका छन् भनेर। र यिनी दुइटैलाई सिस्नो पानी सहित 3rd degree टचर दियो भने मात्रै यिनीहरूले सत्य तथ्य कुराहरू बाहिर ल्याउने छन्। नत्र भने बिना सापकोटाको अत्तो पत्तो लाग्ने छैन। यिनीहरूले कुन ठाउँमा मारेर फाले र कुन ठाउँमा करणी गरेर राखेका छन् भन्ने कुराहरू कुनै हालतमा पत्तो लाग्ने छैन। जब पुलिस प्रशासनले यिनीहरूबाट सत्य तथ्य कुराहरू निकाल्यो भने मात्रै बिना सापकोटाको पत्तो लाग्नेछ। यिनी दुइटालाई 3rd degree टचर नदिएर अहिलेसम्म बिना सापकोटाको अत्तो पत्तो छैन। यदि यो कार्य पहिले गर्थ्यो भने अहिलेसम्म बिना सापकोटाको पत्तो लागिसक्थ्यो। बिना सापकोटाको खोजी कार्य 2-2 हेलिकप्टर र एउटा कुकुरबाट पनि गरियो, तर कुनै ठाउँमा अत्तो पत्तो लागेन। बिना सापकोटाको खोजी कार्य गर्दै जाँदा धेरै सबुत प्रमाणहरू भेटिए, तर सबुत प्रमाण भेटिएर के गर्नु त? कतिपय सबुत प्रमाणहरू मिडियालाई पुलिस प्रशासनले दिँदै दिएन र बिना सापकोटाले 11 सेकेन्डसम्म कल गरेको कल रेकर्ड पनि दिन सकेन। यदि त्यो कल रेकर्ड दिइएको भए त्यसमा छर्लङ्गै थाहा हुन्थ्यो प्रवेश कणेलले बिनालाई के गरेको थियो भने कुराहरू पनि त्यसमा जानकारी हुन्थ्यो। छोरीको खुसीको कुरामा कहिले रोकेनौ, बा आमाको पीडा व्यवहार बुझ्ने छोरी हो हुनाले भनिन् जुन छोरीको भरमा परियो आज उसको पीडामा रुनु परेको छ। छोरीको अवस्था पत्ता लगाउने आशामा चिना हेराउन पनि धेरै ठाउँ चाहे नवलपुरबाट काठमाडौँ भक्तपुरका थाहा पाएसम्म सबैकोमा पुगिसके। गैंडाकोटमा हेराउने भन्ने कहाँ पुगिन्, हेराउनेले सोमबारसम्म घर फर्किने बताएपछि उनी त्यसको भरमा परेकी थिइन्। तर सोमबारसम्म केही पत्ता नलागेपछि उनी झन चिन्तित बनेकी छन्। 50 वर्षीय जयेश्वर सापकोटालाई श्रीमती सम्हाल्न निकै गाह्रो परिरहेको छ। छोरी खोज्न बिहानै निस्केर साँझ फर्किँदा जयेश्वर जवाबविहीन हुन्छन्। छोरीको अवस्था के होला भन्दै खोज्न निस्किन्छन्, निराशा हुँदै फर्किन्छन्। उसको पीडा हेर्दैमा ठिक्क छ, आफै सम्हाल्न गाह्रो भएको बेला उसलाई सम्हाल्न निकै कठिन छ। उनाले भने अवस्था यो हो भन्ने मात्रै थाहा पाए पनि यो अन्धकार हुन्थेन, पीडा त कम हुँदै जान्थ्यो। बिनाको प्रेम सम्बन्ध भरतपुर महानगरपालिका लङ्कुका प्रवेश कणेलसँग रहेको जनाएको छ। उक्त सम्बन्ध बारे दुवै परिवार जानकार थिए। प्रवेशका दाईको विवाह यही वर्ष भएका कारण 2 वर्षपछि उनीहरूको विवाह गर्ने कुरा भएको थियो। प्रवेश अध्ययनका लागि बेलायतमा रहँदै आएका थिए। दोस्रो साता नेपाल आएका उनी जुलाई 12 फर्किने हुन्। प्रवेश बिनालाई भेट्न गैंडाकोट पुगे। त्यही बेला प्रवेशको अर्कै युवतीसँग प्रेम रहेको आशंका भयो। बिनाले दुबईलाई राखेर कुरा गरी आधा घण्टामा फर्किने भनेर गएको बुबा जयेश्वरले बताए। अर्की युवतीले गैंडाकोट आउन अस्वीकार गरेपछि परिवारलाई भनेर प्रवेश र बिना भरतपुरको गौरीगंज गएका थिए। दुईजना बीचको प्रेममा अर्की युवतीको प्रसङ्ग जोडिएपछि बिनाले सोधपुछ गर्न खोजेकी थिइन्। 3 जनासँगै बसेर कुरा गर्ने भनेर निस्किएकी थिइन्। प्रवेशको स्कुटर चढेर भरतपुर गएको जयेश्वरले बताए।